तपाईहरु सबैजनालाई हाम्रो ब्लगमा स्वागत छ। तपाईहरु जतिजना हेर्दै हुनुहुन्छ तपाईहरु हेरिकिन आशित हुनुहोस् है त। यहाँ डाँडा प्राप्तमा जाँदैछौँ। अहिले यो हामी सातबाट पुग्छौँ। हाम्रो आन्टी हुनुहुन्छ यहाँ। म बिहानै आएको कलेजबाट सोनिया बहिनी अनि यहाँ हरिशरण अङ्कल रजु अङ्कल रोजी दाई हुनुहुन्छ यहाँ। म पनि छु यता यहाँ। अब हामी अरू चाहिँ कलङ्कीमा गएर भेट्नेवाला छौँ। पहाडका उचाइहरूबाट परमेश्वरको स्तुति गर, तराईका मैदानहरूबाट उहाँको प्रशंसा गर, स्वर्गदूतहरू साथ मिलेर परमेश्वरको स्तुति गर, चम्किला तारा झिलमिलाउँदै उहाँको प्रशंसा गर। आकाशमाथिका पानी र गहिरा सागर चढाउँदै येशूलाई महिमा र आदर। बिजुली सिना युवानी बादल झ्याली र सारङ्गी बिना अनि मादल फलफलाउने वृक्षहरूले रङ्गी फुलहरूले भरोसा येशूमा राख्दै उडी हिँड्ने पन्छीहरूले फलफलाउने वृक्षहरूले रङ्गी फुलहरूले भरोसा येशूमा राख्दै उडी हिँड्ने पन्छीहरूले आउनु आउनु यसमा हो आउनु आन्टी पनि चल्दैन। राजा अनि राजकुमारहरूले परमेश्वरको स्तुति गर, हुर्किएका छोरा र छोरीले उहाँको जाँदैछौँ। रजु अङ्कल यतातिर हुनुहुन्छ। सँगै भोज खान पाउनेले सँगै हेलो नमस्ते रजु अङ्कल छतमा बस्ने कुरा हुँदैछ यहाँ। हाम्रो दिदीहरू पनि हुनुहुन्छ यता। हामी हेर्नुहोस् हामी डाँडा प्रार्थनामा निस्किँदैछौँ अनि म पनि छौँ दाइ मलाई पनि देखाइदिनु नि। हेलो हेलो जयमसी लिडर त होइन। पहाडका उचाइहरूबाट परमेश्वरको स्तुति गर, तराईका मैदानहरूबाट
मैले नि खानु बाँकी थियो हुन्छ हर्षन अङ्कल कस्तो लागिरहेको छ तपाईँलाई एकदम बेस्ट ल म जान्दिनँ दाइ तपाईँलाई कस्तो लागिरहेको तपाईँलाई कस्तो लागिरहेछ हो र ल म जान्दिनँ तपाईँलाई के भइहाल्छ रजित ल हामी गइसक्यौँ अब यहाँबाट ए झन् लड्यो भर्खर झन् लड्यो दाजु अङ्कल यता हेर्नु है लगाऊ लगा हामी फाइनल्ली अब जाँदैछौँ रजु ल कालो भयो त के भयो यस्तै हुन्छ नि लाइट अलि मिलाउन यो सेल्फी हो नि त म गएर म सेता आउँछु तपाईँ ओए कस्तो हेर दिदी हाई पश्रामा अरू आन्टीलाई याद आएर होला यहाँ मलाई लगिँदै हुनुहुन्छ कहिले नहटाऊ एउटै कुरो मेरो हृदयले माग्दछ फाइनली अहिले हाम्रो प्रार्थना सकिसक्यो हामी घर फर्किने बेला हो घर फर्किँदै गर्दाखेरि यहाँ सबैजना वेटिङमा हुनुहुन्छ अनि आए नेपालको झन्डा चाहिँ यसलाई कस्तो लागिरहेको छ यहाँ हाम्रो कस्तो लाग्दैछ तपाईँलाई माइ गॉड एल्डर बा हुनुहुन्छ यहाँ हाम्रो म नि आउँछु है ल म चाहिँ यहाँ छु है ल सबैजनालाई हेलो हेलो ल